मनमा सोचको उत्पादन कसरी हुन्छ भन्दा हामीले हरेक कुरा हाम्रो 5 इन्द्रियहरूबाट ग्रहण गर्दछौं। आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने र छालाले छुने काम गर्दछ र त्यहाँबाट ती ज्ञानहरू प्राप्त हुन्छन्। उदाहरणको लागि भनौं, त्यहाँ अगाडि रुख छ, त्यो रुखबाट जुन प्रकाश आइरहेछ त्यो परावर्तन भइरहेछ, त्यो प्रकाश जबसम्म आँखामा पर्दैन तबसम्म त्यहाँ रुख देखिँदैन, त्यहाँ रुख रहँदैन। एक प्रकारले भन्यो नि द्रष्टाको लागि त्यहाँ रुख छ होला, तर जबसम्म त्यहाँ द्रष्टा रहँदैन तबसम्म त्यो रुख रहँदैन, किनकि त्यो आइरहेको प्रकाश कतै पनि नठोकिएसम्म त्यो वस्तुले आफ्नो रूप धारण गर्दैन। र त्यो जब आँखामा ठोकिन्छ, आँखामा ठोकिएपछि त्यो जुन प्रकाश छ त्यसलाई मस्तिष्कले ग्रहण गर्छ र त्यसमा उसको आफ्नो स्मृतिमा भएका सम्पूर्ण अरू वस्तुहरू सबैसँग दाँज्छ र त्यो दाँजेपछि सबैभन्दा नजिकको वस्तु कुन हो त्यही हो भनी ठम्म्याउँछ। यदि कसैले आफ्नो जीवनमा कहिले पनि रुख देखेको छैन भने पहिलो पटक उसले त्यसलाई रुख भनेर चिन्दैन, उसले एउटा कुनै वस्तुको रूपमा मात्र देख्दछ र त्यसलाई कसैले यो रुख हो भनेर एउटा नाम दिएपछि अर्को पटक देख्दाखेरि उसले त्यही वस्तु देख्दछ र त्यसलाई रुख भनी चिन्दछ। त्यो रुख नाम हो, त्यसलाई जे भनेर चिने पनि, जुनसुकै भाषामा चिने पनि त्यो एउटा वनस्पति हो भनी चिन्दछ, त्यो हरियो छ भनी जान्दछ। त्यसकारण जबसम्म त्यहाँ त्यो कुनै पनि वस्तुको बीचमा चेतना आउँदैन, त्यो चेतना मात्र हो जसले यी सम्पूर्ण कुराको अनुभव गर्दछ। कुनै तातो वस्तु छ भने त्यसले ताप फालिरहेको हुन्छ, तर जबसम्म त्यो ताप कुनै वस्तुमा पर्दैन तबसम्म त्यो तापको कुनै अस्तित्व रहँदैन। त्यो मानव नै हुनुपर्छ भन्ने छैन, त्यहाँ जनावर पनि हुन सक्छ, बृहस्पति र अरू वस्तुहरू पनि हुन सक्दछन् जसले तापद्वारा त्यसलाई पगाल्दिन्छ। यदि त्यो शून्यमा छ भने त्यो तापको कुनै पनि अस्तित्व रहँदैन, किनकि कुनै अर्को वस्तु जोसँग जबसम्म दाँज्न सकिँदैन तबसम्म त्यसको कुनै पनि भौतिक अस्तित्व छैन। जतिसुकै तातो होस्, प्रचण्ड तातो होस्, तर त्यहाँ वरिपरि त्यो तापले, त्यसको रापले असर गर्ने कुनै वस्तु छैन भने त्यो तापको कुनै तापक्रम नै रहँदैन। भन्नुको मतलब के भने हामीले जति पनि वस्तुहरू, जति पनि कुराहरू, जति पनि सोचहरू उत्पादन गर्दछौं त्यो आफैमा केही नै हैनन्। हामी गएर, म गएर त्यो वस्तु अथवा त्यो सोच अथवा त्यो प्रकाश अथवा जुनसुकै कुरा हुन सक्छ, त्यो शब्दमा व्यक्त गर्न साह्रै गाह्रो छ, ती कुरालाई मैले ग्रहण गरेपछि मात्र ती कुराहरूले आफ्नो अस्तित्व कायम गर्दछन् मेरा लागि। अब यहाँबाट के बुझ्न सकिन्छ भने हामीले कति कुराहरूलाई गहन रूपमा लिएका छौं र त्यसबाट विचलित भएका छौं, खुशी भएका छौं, ती कुराहरूमा चिन्ता गरेका छौं। के त्यो कुरा आफैमा चिन्ता योग्य अथवा खुशी योग्य थियो त? के ती कुराहरू आफैमा यदि चिन्ता गर्ने खालका भएका भए त्यो घटना हुने बित्तिकै सबैमा चिन्ता उत्पन्न हुनु पर्दथ्यो, सबैले थाहा पाउनु पर्दथ्यो र सबै उत्तिकै विचलित हुनु पर्दथ्यो अथवा सबै उत्तिकै खुशी हुनु पर्दथ्यो। तर अरू कोही पनि खुशी हुँदैनन्, कोही पनि विचलित हुँदैन, केवल त्यो जसले त्यसलाई ग्रहण गर्दछ, जसले त्यसलाई चेतना मार्फत त्यसको अनुभव गर्दछ र उसले मात्र त्यसको अनुभूति गर्दछ। र त्यो ग्रहण गर्ने पनि पृथक पृथक अलग अलग मानव जीवमा अलग अलग किसिमका प्रक्रिया हुन्छन्। त्यसैले केही पर्दा कोही धेरै विचलित हुन्छ, कोही आनन्दले बस्छ, किनकि एउटै घटना घटेको छ, त्यहाँ कोही विचलित छ, कोही आनन्दले बस्दछ।
किनकि त्यो घटना आफूमै केही होइन। त्यो घटना अथवा ती कुराहरू आफैमा केही होइन। ती कुरालाई आफूले लिएर आफ्नो मस्तिष्कसँग भएका ती स्मरणहरू, ती स्मृतिहरू र सिकेका कुराहरूसँग दाँजेर हेर्दा सबैभन्दा नजिकै के फेला पर्छ त्यही हो भनी ठानी मस्तिष्कले हामीलाई बताउँछ र हामी बिना सोच विचार गरी सिधै त्यसलाई पत्याउँछौँ र त्यसैको पछि लाग्छौँ र त्यो प्रक्रिया एउटा चक्रव्यूह जस्तो हुन्छ जहाँ फसेपछि घुमेको घुमाइ किनकि अब उसले मस्तिष्कमा चिन्ता उत्पन्न गर्ने बित्तिकै उसले चिन्ताका कुराहरूसँग दाँच्न थाल्दछ र चिन्ताहरू खोज्न थाल्दछ, जसले गर्दा उसलाई चिन्तै चिन्ता मात्र याद हुन थाल्दछ र ऊ घुमेको घुमाइ गर्दछ र यतिसम्म घुम्दछ कि ऊ त्यो चिन्ताबाट चितामा पनि पुग्ने सम्भावना रहन्छ। अब उसले सारा सम्पूर्ण घटनाहरू, पुराना सारा भएका कुराहरू सबैलाई उसले नराम्रो दृष्टिमा परिणत गर्दछ, दृष्टिकोणमा परिणत गर्दछ। किनकि अब ती घटनाहरू त्यो चिन्तासँग जोडिँदै जान्छन्, जसले गर्दा उसले राम्रा कुरालाई पनि राम्रो किसिमले नलिन सक्छ। त्यसकारण त्यसलाई तोड्नु एकदम आवश्यक छ। त्यो तोड्ने कसरी? अब कुनै पनि कुरा भयो भने त्यो के भयो भन्ने कुरा आफूले निर्णय गर्ने हो। आफू भनेको त्यो मस्तिष्कले निर्णय गर्ने। अहिले आफू भन्नाले मैले मस्तिष्क भन्दैछु, आफूले निर्णय गर्ने हो। त्यसकारण त्यो जे भयो त्यसलाई जस्तो भयो त्यस्तै हेरिदिने हो भने अनि हेरिसकेपछि मात्र निर्णय गर्ने हो भने चिन्ता लिनुपर्ने कारण रहँदैन। किनकि चिन्ता भनेको के बारे हुन्छ भन्दा कि त भूतकालको बारेमा हुन्छ कि भविष्यको बारेमा हुन्छ। भूतकाल बितिसक्यो, भविष्य आएको छैन र त्यसको कुनै उपाय छैन। जुन कुरा छैन त्यसको के उपाय हुनु, त्यसलाई कसरी सुल्झाउने? भूत गइसक्यो, सुल्झाउन मिल्दैन फर्केर गएर। भविष्य आएकै छैन, भविष्यमा गएर कसरी सुधार्ने? त्यसैले ती दुईटै कुरा छैनन्, त्यसैले सुधार्न सकिँदैन। यदि परिहाल्यो भने जसले जे पनि सहन्छ, परिसकेपछि उसले सहन्छ, चिन्ता होला त्यही पनि सहन्छ। त्यसैले परेपछि परिसक्यो, अब त्यो भूतमा परिवर्तन भइसक्यो। भनौँ कसैको एक्सिडेन्ट भयो, खुट्टा भाँच्यो अथवा खुट्टै घुम्यो, अब त्यो त भइसक्यो। अब त्योभन्दा अगाडि के? त्यसमा मात्र कुरा हुन्छ। अब त्यो पछाडि गएर फेरि एक्सिडेन्टलाई फिर्ता लान मिल्दैन, तर उपचारमा जाउँ, त्यसलाई ठिक गरौँ। ठिक भएन भने के छ अर्को उपाय हेरौँ, कसरी त्यसलाई ठिक गर्न सकिन्छ, कसरी अब फेरि जीवन सामान्य गर्न सकिन्छ। त्यो नै हो। त्यसकारण जब हुन्छ, भइसक्यो। हुनेवाला छ भने भएको छैन, त्यो हुन नि सक्छ, नहुन नि सक्छ। हुन्छ कि हुन्छ भन्यो भने झन् मस्तिष्कले त्यतै लान्छ, त्यतै पुर्याउँछ र गराउँछ। त्यसलाई वास्तै गरेन भने त्यो भएर पनि थाहा नहुन सक्छ। वर्षौं कति घटनाहरू भएर पनि मानिसले थाहा नपाएर मरेरै गए। तपाईको नाममा ब्याङ्कमा 10 करोड रुपियाँ रहेछ, तपाईँ जन्मिनुभयो, जन्मिने बित्तिकै तपाईको कसैले, तपाईको हजुरबुवाले 10 करोड रुपियाँ राखिदिनु भएछ अकाउन्ट खोलेर, तपाईलाई थाहै छैन। तपाईँ दरिद्रै मर्नुभयो, तपाईँ गरिब नै मर्नुभयो। 10 करोड त थियो त। त्यसकारण जबसम्म थाहा लाग्दैन त्यो रहँदैन। तपाईसँग रहेन, तपाईँ मरेर जानुभयो, त्यो ब्याङ्कले कता लग्यो, के भयो, त्यो पैसा थाहा पनि छैन, केही पनि छैन। त्यो कुरा के हो? त्यो ज्ञान हो। थाहा पाउनु नै हुनु हो। त्यसकारण कसरी थाहा पाउने भन्ने आफ्नो नियन्त्रणमा छ। तर हामी त्यो नियन्त्रण बाहिर जान्छौँ र जे सुन्यो, जे भयो, मस्तिष्कले जे भन्यो, मन भनौँ यहाँ, मनले जे भन्यो त्यही नै हो भनेर त्यसैको पछि दौडिन्छ। तर मनले के भन्छ? मनले कहाँबाट भन्छ? मनले ती पुराना अनुभवहरू, सुनेका कुरा, परिवार, समाज, मामा, काका, हजुरबुवा, दाजुभाइ आदि इत्यादिबाट, टेलिभिजन, रेडियो, पत्रिका, समाजबाट सुनेका कुराहरूबाट एउटा निष्कर्ष निकालेको हुन्छ। त्यही मस्तिष्कमा बसिरहेको हुन्छ। त्यसैको
मार्फत हामी ती घटनाहरूको मूल्याङ्कन गर्दछौँ र वास्तवमा त्यो मूल्याङ्कन धेरै जसो गलत नै हुन्छ किनकि ती व्यक्तिहरूका तिनीहरूका अनुभवका कुराहरू हुन्। हामी सबै अलग छौँ र हाम्रो आफआफ्नो अनुभव छ। मेरो अनुभव अर्कोसँग मिल्दैन, अर्कोको अनुभव मेरोसँग मिल्दैन, किनकि मेरो हुर्केको परिस्थिति, स्थिति, परिवार सबै फरक छ। जुम्ले आएको त मिल्दैन भने एक अर्कासँग मिल्ने कुरो शरीरै मिल्दैन, रूपरङ मिल्दैन, चालचलन मिल्दैन, खानपिन मिल्दैन, केही नै मिल्दैन भने सोच चाहिँ कसरी मिल्छ त? सोचै नमिल्नु पर्ने हो। तर यहाँ एउटा कुरालाई लिएर हामी सबै चिन्तित हुन्छौँ, सबैजना त्यही कुराको पछि लाग्छौँ र त्यही हो भन्छौँ। अचम्मको कुरो त्यहाँ छ। अरू कुरा हामी सबैमा अलग छौँ, तर सोच चाहिँ त्यही लिएर चिन्ता गर्छौँ। त्यो पनि हामी अलग रहन सक्दछौँ। त्यो अलग रहनको लागि आफ्नो मनले जुन तपाईमाथि नियन्त्रण राखेको छ त्यो नियन्त्रणलाई हटाउनुपर्छ। र त्यो नियन्त्रण हटाउने कसरी? एउटै उपाय छ कि मन र म अलग हुँ। मनमा जे आउँछ त्यो मेरो होइन। त्यो मनले त खालि मलाई सल्लाह मात्र दिन्छ, मलाई सुझाव मात्र दिन्छ। मनले त मलाई बताउँछ मात्र कि यो सम्भावना पनि छ है भनेर। त्यो मध्येबाट कुन सम्भावना सही हो भनेर छान्ने मसँग त्यो क्षमता छ। त्यो क्षमताको प्रयोग गर्ने बित्तिकै कुनै पनि कुराले असर गर्दैन। जीवन चलि नै रहन्छ जस्तो अवस्थामा पनि चिन्ता गर्नु पनि कारण नै छैन। मानव विकासमा हामी जंगलबाट आएका, नचलेको भए हामी यहाँ हुँदैन थियौं। यदि आजभन्दा 10,000 वर्ष पहिलेको समाजमा केही पनि थिएन, बाँच्न सक्ने स्थिति नै थिएन, अहिलेको सम्पूर्ण कुरा चाहिन्छ हामीलाई भन्ने हो भने ती कसरी बाँचे त? हामी यहाँसम्म कसरी आइपुग्यौं? यी सम्पूर्ण कुरा त थपना मात्र हो, माथिबाट राखिएको यो एउटा पत्र मात्र हो। यो चाहिँदैन, भए राम्रो, छोड्ने होइन, उपयोग गर्ने, उपभोग गर्ने हो। यसलाई यसैमा टाँसिएर यसैमा लागेर हिँड्ने चाहिँ होइन। भएको राम्रो, हिँडेर जानुभन्दा गाडीमा जाँदा छिटो हुन्छ, भुइँमा सुत्नुभन्दा ओछ्यानमा सुत्दा शरीरलाई आनन्द हुन्छ, किरा फट्याङ्ग्रालाई टोक्ने सम्भावना कम हुन्छ, जाडोमा न्यानो लुगा लाउँदा राम्रो हुन्छ, चिसो लाग्दैन, जुत्ता लाएर हिँड्दा काँडाले घोज्दैन। ती सम्पूर्ण कुराहरू छन् जुन सहुलियतका कुरा हुन्, राम्रा कुरा हुन्। तर ती नहुँदा पनि हामी बाँचेर आएका हौं र ती नभए पनि हामी कालान्तरसम्म बाँचिरहनेछौँ। यो मानव विकासको क्रम हो, यो भइ नै रहन्छ। त्यसकारण ती सम्पूर्ण कुरा जुन मनले भन्दछ त्यसलाई हेरौं, अवलोकन गरौं, त्यसलाई विचार गरौं। किनकि हामी एउटा मानव एउटा प्राणी हौं जसले आफ्नै सोचलाई पनि हेर्न सक्दछ, आफ्नै सोचमाथि पनि विचार गर्न सक्दछ। र त्यो विचार गर्ने को? आफ्नै सोचमा पनि मेरो कुनै सोच आयो भने म गरौं कि नगरौं भनेर सोच्ने हामीसँग क्षमता छ। एउटा सानो उदाहरण लियौं। मलाई कतै जानु मन छ, दुई ठाउँमा मलाई बोलाइएको छ भने एउटै समयमा म कता जाउँ भनेर मसँग निर्णय गर्ने क्षमता छ। दुई ठाउँबाट एउटै किसिमको निमन्त्रणा छ, म निर्णय गर्न सक्दछु। मेरो मनमा दुईटै छ तर म निर्णय गर्न सक्छु। त्यो निर्णय गर्ने को त? भन्नुको मतलब के? त्यो मन माथि पनि म छु भनेपछि त्यो मन मेरो हो, म मनको होइन। यति बुझे सारा कुरा हटेर जान्छ। हामीले सिक्नुपर्ने भन्दा पनि जुन सिकेका छौं ती कुरालाई हटाउनु पर्छ। जबसम्म पुरानो कुराको विनाश हुँदैन तबसम्म नयाँ कुराको प्रादुर्भाव हुँदैन। जसरी भनिए पनि विनाश पनि चाहिन्छ, सृष्टि पनि चाहिन्छ, तर त्यो सृष्टिको पालन गर्नु पनि पर्छ। त्यसकारण तीन शक्तिको जहिले पनि आवश्यकता छ। सृष्टि गर्ने, त्यसको पालन गर्ने र त्यसको विनाश गर्ने। जबसम्म त्यो पुरानो कुराको विनाश हुँदैन, जबसम्म बिउ फुटेर निस्किँदैन तबसम्म बिरुवा आउँदैन, जबसम्म जमिन फुट्दैन तबसम्म बिरुवा निस्किँदैन।
पुरानो भवन नढली नयाँ भवनको निर्माण हुँदैन। बालपनलाई नछोडी युवा होइँदैन, युवालाई नछोडी वयस्क होइँदैन, वयस्कलाई नभई बुढेसकाल आउँदैन, मृत्यु नभई जन्म हुँदैन, जन्म नभई मृत्यु हुँदैन। यदि मृत्यु नहुँदो हो त ती प्राणीहरू जो कालान्तरमा पहिला पैदा भए उनीहरू नै हुन्थे, अर्को नयाँ कोही हुँदैन थियो। सम्पूर्ण कुरा विनाश हुन्छ अनि फेरि सृष्टि हुन्छ। त्यसकारण विनाश सृष्टिको स्रोत हो। विनाशमा चिन्ता गर्नुपर्ने पनि कारण छैन, किनकि त्यहीँबाट सृष्टि हुन्छ। जब त्यो झुसिल किरा मर्दछ अनि पुतली बन्दछ, यदि झुसिल किरै भएर सधैँ बसिरहने पुतली बन्ने सम्भव छैन। त्यसकारण त्रास, डर, भय यी सबै मनका उपज हुन्। यसले केही विनाश गर्दैन, देखिँदा विनाश जस्तो देखिन्छ, तर त्यो पनि प्रगतिको मार्ग हो। त्यसैले मनलाई शान्त राखौँ, मनमा हेरौँ के भयो। कुनै पनि निर्णय लिनुभन्दा अथवा कुनै पनि कुरालाई बुझ्नुभन्दा अगाडि मनले दिएका सुझावहरूलाई हेरौँ। ती सुझावहरू हुन्, ती नै सत्य होइनन्। त्यसकारण त्यो एउटा मात्र कुरा छ, जुन कुरा हामीले गर्यौं भने यो सारा दुःख, त्यो सारा पीडाको अन्त हुन्छ। त्यो कुरा के? जब मनले केही भन्दछ एकचोटि विचार गरौँ, मनभन्दा अलग भई र मात्र निर्णय गरौँ।